आज रहेको छ च्याप्टर 32 सामसिप इगुआ फोक्ना लेनुन सामगे थाङुल मगयो गर्मी यामको अति गर्मी दिनमा चाहिँ सामगे थाङ खाइन्छ उम्जल मुनुहा आल्गे कोरियाको खाना सम्बन्धी संस्कृति बारे जान्ने छोरी बब सलमेङ हागे पकाउने तरिका बारे वर्णन गराई आस अस एस एर रेर खेजल उम्सिक ऋतु अनुसारको खानेकुरा छेर्योमित छोरी बक सामग्री र पकाउने तरिका थुकबेल हान्नाल मग्नुन उम्सिक विशेष दिनमा खाइने खानेकुरा छम्सिम मेन्यू दिउँसोको खानाको तालिका सामगे थाङ जडीबुटी इत्यादि सहित उसिनेर बनाएको कुखुराको प्रकार फोक्नाल गर्मीयामको अति गर्मी दिन छङमालियो साँच्चै हो थौन्दे गर्मी छ टुगौन तातो मगुमेन खायो भने तातो थेजिदा न्यानो हुँदै जानु थौइरुल इगिदा गर्मीलाई जित्नु अथवा गर्मी पचाउनु हिमी अप्ता शक्ति नहुनु तुगप्ता तातो हुनु छादा छाकप्ता चिसो हुनु यरुम उम्सिक गर्मीयामको खानेकुरा नेङम्याङ आइस नुडल्स अथवा चिसो थुक्पा खोङ्गुक्सु भटमासबाट बनाएको नुडल्स फातफिङ्सु सिल्टुस सिमी लगायत केडागुडी र आइस मिसाएर बनाएको परिकार ख्यौल उम्सिक जाडोयामको खानेकुरा फातछुक सिमीलाई उसिनेर चामलसँग बनाएको जाउलो खुन खोगुमा पोलेको सकरखण्ड चिनपाङ सामुद्रिक वनस्पति खिम र रातो सिमी मोलेर बनाएको रोटी कुमिदा सजाउनु अथवा मिठास भन्ने हुन्छ अगान क्रियाको प्रत्यय हटाएर बाँकी रहेको धातु आक्का केही समय अघि छेइल सबैभन्दा साङ्गेपसाल बङ्गुरको तिन भागको मासु हानगुक उम्सिक छुङ्गेस कोरियन खानामध्ये सिकथाक खाना खाने टेबुल खोगिरुल खुअस मासु पोलेर इरक्के यसरी छिकचप आफै फुल आगो मुसप्ता डर लाग्नु खोगी मासु सेङसन माछा छेसो साग सब्जी सोखोगी गाईको मासु थोइजी खोगी बङ्गुरको मासु थाक खोगी कुखुराको मासु याङखोगी भेडाको मासु फा प्याजको पत्ता हरियो प्याज याङफा प्याज मानुल लसुन खाम्जा आलु थाङ्गुन गाजर कुरिदा उमाल्नु साम्दा उसिन्नु खुप्दा पोल्नु अथवा सुकाउनु फोक्दा भुट्नु थुइगिदा तार्नु अथवा फ्राई गर्नु फोक्कास भुटेर सिखेस अर्डर गरेर सास किनेर खामदारुल
थुइगिसेयो यो थुइ चाहिँ अर्को हुनु पर्ने थ अर्को भयो चाहिँ खामजारुल थुइगिसेयो आलु तार्नुस सेङसनुल खुसेयो सेङसनुल खुसेयो माछा सेकाउनुस थाङ्गुनुल फोकुसेयो थाङ्गुनुल फोकुसेयो गाजर भुट्नुस थोइजी खोगिरुल सामुसेयो थोइजी खोगिरुल सामुसेयो बङ्गुरको मासु उसिन्नुस थुक्पेल हान्नाल मग्नुन उम्सिक थुक्पेल हान्नाल मग्नुन उम्सिक विशेष दिनमा खाइने खानेकुरा यरुम जल वर्षायाम छुङ छुङ मध्ये खाजाङ थौन्दे सबैभन्दा गर्मी हुने बेला फोक्नाल गर्मी अति गर्मी दिन इत्ते यति बेला अथवा त्यस बेला ताम पसिना हुलिदा बग्नु क्योन बल अथवा शक्ति इन्साम कोरियन जडीबुटी फाम कटुस अथवा राति मानुल लसुन छेर्योगा मान्दा सामग्री धेरै थुरखाल राखिएको अथवा मिसाइएको हिमिनादा शक्ति आउनु अथवा शक्ति उत्पन्न हुनु यरबुन्दो तपाईँहरू पनि सेङइल जन्मदिन खेखु खेक केक कोक पाजिजी आनुन अनिवार्य छुटाउनु नहुने मियकुक सामुद्रिक वनस्पति अथवा सुप सान्मो सुत्केरी आगिरुल नाउन हो बच्चा जन्माएपछि मक्नुन उम्सिक खाइने खाना नाहा छुसिन जन्मदिने अमनियुई आमाको उनीहरूल खियो खागो वेदनालाई अथवा आशीर्वादलाई सम्झेर खियो खाँदा याद गर्नु हामके मग्नुन उम्सिक सँगै खाइने खानेकुरा छेउई हादा बाहेक गर्नु फान्छान कोरियन तरकारीको प्रकार चिगे ग्रेभी सहितको बाक्लो सुप सिकथाक उइए खाना खाने टेबलमाथि नोगो राखेर खोगिरुल खुअ मग्गना मासु पोलेर खाने वा चिगेरुल कुर्य बाक्लो खालको सुप उमालेर मक्नुल तेनुन खाने बेलामा चाहिँ खाक्चाउई आ आफ्नो छप्सी प्लेट थरस राखेर अथवा खनेर बचत गरेर पनि हुने हुन्छ यसो सिधा अमिलो हुनु थाल्दा गुलियो हुनु सिगो थाम्निदा अमिलो र गुलियो हुनु मेप्दा पिरो हुनु मेप्जीवान मासुम्निदा मेप्जी आन्सुम्निदा पिरो छैन मेप्जीमान मासी सुम्निदा मेप्जीमान मासी सुम्निदा पिरो भए तापनि मिठो छ सिङ्खप्दा खल्लो हुनु सिङ्खप्जीवान मासी सुम्निदा नुन कम भए तापनि मिठो छ सल्म्याङ वर्णन आनिन खत नभएको चाहिँ हामके सँगै खुकिना चिगे सुप वा बाक्लो सुप यरकाजी फान्छन् विभिन्न प्रकारका परिकारहरू भन्ने हुन्छ छत्काराक चपस्टिक सुत्काराक चम्चा मधु सबै खाची सँगै छेर्यो सामग्री खिम्ची कोरियन प्रसिद्ध अचार सोगुम भनेको नुन सिक योङ यु खाने तेल सल्थाङ चिनी सेङगाङ अदुवा मानुल लसुन
सक्दाङ हादा ठिक हुनु उचित हुनु उपयुक्त हुनु नेङ्बी नेङ्बी डेक्ची अथवा कराई नहस नहस राखेर फोकुसेयो भुट्नुहोस् कुरुसेयो कुरिसेयो उमाल्नुहोस् तारो तारो छुट्टै फोकुन हुए भुटेपछि नहुम्यान थोइयो राख्यो भने हुन्छ